यसको विघटन हुन्छ, फेरि पनि हुन्छ हैन। बिउदेर मात्रै हुँदैन, यसको विघटन फेरि पनि हुन्छ। इन्डियनहरूको इन्ट्रेस्ट अब हामीले सधैँभरि बुझ्दै आएको कुरा हो। अब उनको रणनीतिक तपाईको इन्ट्रेस्ट भनेको जस्तो उनीहरू भन्छन् नि अखण्ड भारत भन्छन्, उनीहरूले उनको दिमागले हैन, उनको दरिद्रताले, उनको मानसिकताले नेपाललाई सार्वभौम राष्ट्र हो भनेर नै मान्दैन। नेपाल मात्रै हैन, दक्षिण एसियाका कुनै पनि देशलाई सार्वभौम राष्ट्र उनीहरू मान्दैनन्। अब हामीले चाहिँ पटक पटक चाहिँ बहस गर्दाखेरि हामीले नेहरू डक्ट्रिन भन्छौँ। आरएसएसको चाहिँ तपाईँको त आधिकारिक नीति नै यही हो। भारतको सिमाना चाहिँ तपाईँको हिमालय पर्वत श्रृङ्खला हो भने उनीहरूले खुलेआम बोलिरहेका छन्। अस्ति भर्खरै अब यो उसको सल्लाहकार के अरे यो चाहिँ मोदीको सल्लाहकार पश्चिम बङ्गालमा भाषण गरेको सुन्नु भएन? तपाईँको नेपालमा चाहिँ बिजेपीको सरकार बन्दैछ भने उसले भाषण गर्यो। श्रीलङ्का र नेपालमा बिजेपीको सरकार बन्दैछ, उनीहरूले त्यसरी हेर्छन्। किन यथार्थ त्यही हो। किन उनको दिमागमा त के परेको छ भन्छ भने अब उनले पालेका, उनले भात खुवाएका हैन, उनले जन्माएका, उनले हुर्काएका मान्छेहरूलाई उनको त रगतको नसा नसामा, दिमागको चाहिँ छेउछेउ कुना कुनामा अब यिनी त हाम्रा मान्छे हुन् भन्ने छ। त्यस कारणले अब उनको दलालको मान्छेको यहाँ सरकार बन्ने भनेको उनको सरकार बन्ने हो। त्यस कारणले उनले अनायास उनको मुखबाट हाम्रो सरकार बन्दैछ भन्ने आउँछ, किन मान्छे उनीहरूका हुन्। उनको इन्ट्रेस्ट जस्तो चाहिँ एउटा चाहिँ नेपाललाई सार्वभौम राष्ट्र नमान्ने, अब त्योदेखि यता आएर चाहिँ जस्तो नेपालको सुरक्षा नीति, परराष्ट्र नीति अथवा चाहिँ तपाईँको अनि चाहिँ अब यिनी चाहिँ आफ्नो हातमा लिने, कब्जामा लिने, जस्तो इन्डियन नागरिकहरूलाई चाहिँ तपाईँको नागरिकता लिने बाटो खोल्ने, जस्तो यो संविधान जारी हुँदाखेरि जो नाकाबन्दी लगायो इन्डियाले 72 सालमा जो नाकाबन्दी लगायो, नाकाबन्दीको एउटा मूल कारण के हो भन्छ भने इन्डियनहरूले सहज ढङ्गले पाउन सक्ने गरी नागरिकता जो विधेयक ल्याए त्यो पारित हुनुपर्छ भन्ने हो हैन। उनले बारम्बार भने। अब यहाँबाट चाहिँ कमल थापा इन्डिया गए बेला उनले 5-6वटा बुँदा हातमा दिएर यो संविधानमा राख्नुपर्छ भन्ने पनि लेखेर पनि पठाए। उनका यस्ता धेरै इन्ट्रेस्ट छन् जसले नेपालको सार्वभौम सत्तालाई समाप्त पार्न बल पुगोस् हैन, छिमेकी एउटा चाहिँ सीमा जोड्नेको नाताले। अब पश्चिमाहरूको विशेष गरी अमेरिकनहरूको इन्ट्रेस्ट यहाँ के हो भन्छ भने चीन चाहिँ अहिले चाहिँ पछिल्लो कालमा विश्वको चाहिँ एउटा उदाउँदो शक्ति, सुपर पावर जस्तो भएर चाहिँ अगाडि आइसकेको छ। त्यो पनि एक्लै होइन कि अब संसारका धेरै ठुला शक्तिशाली देशहरूसँग जोडिएर, जस्तो रुस भयो, इरान भयो, उत्तर कोरिया भयो, टर्की भयो, अहिलेसम्म हेर्दाखेरि जस्तो पाकिस्तान भयो, अब त्यस्तै गरी ल्याटिन अमेरिकामा छन्, अफ्रिकामा चाहिँ उसको निकै ठुलो प्रभाव बढिसकेको छ। माने पश्चिमी शक्तिहरूलाई निकै ठुलो चाहिँ चुनौती दिएर र ठेक्न नसकिने खालको चुनौती दिएर चीन आयो र यसलाई चाहिँ रोकेर अथवा यसलाई नियन्त्रण गरेर आफ्नो वर्चस्व कसरी जोगाउने भन्ने चाहिँ उनीहरूको जो रणनीति बन्यो नि, त्यो रणनीति नेपालमा जो कार्यान्वयन गर्न खोजे उनको इन्ट्रेस्ट त्यो हो। त्यो भनेको नेपाललाई आफ्नो कब्जामा लिने हैन, असफल राज्य बनाएर हुन्छ अथवा चाहिँ यसलाई विघटन गरेर हुन्छ अथवा यसलाई अराजकताको चक्रव्यूहमा हालेर हुन्छ, यहाँ चाहिँ आफ्नो पकड बलियो बनाउने र नेपालभित्रबाट एउटा चीन विरोधी मिसन अगाडि बढाउने, विशेष गरिकन तिब्बत विरोधी स्वतन्त्र तिब्बतको एउटा मिसन अगाडि बढाउने इन्ट्रेस्टले उनीहरू आएका छन्। अब चाहिँ तपाईँको जस्तो चाइनिजहरू यसको प्रतिकार गर्ने भए त्यो बुझ्या कुरो हो। जस्तो कुनै एउटा स्वतन्त्र देशबाट आफ्ना विरुद्धमा यति ठुलो चाहिँ तपाईँको योजना अगाडि बढ्छ, जस्तो एमसीसी त देखे नि उनीहरूले हैन, इन्डो पेसिफिक रणनीतिको सामना गरिरहेछन्, एमसीसी देखे त्यसैको पार्ट हो। अब उनले त त्यसको प्रतिरोध गर्नु त स्वाभाविक भयो। अब त्यसको प्रतिरोध त उनले पनि राज्यलाई पनि दबाब दिने भए, दलहरूलाई पनि दबाब त दिने भए। अब यो चाहिँ एउटा त्रिपक्षीय तपाईँको एउटा चक्रव्यूहमा देश फसेको छ अहिले हैन। अब चिनियाहरूको काउन्टर गर्ने रणनीति, आफ्नो इन्ट्रेस्टको, उनको इन्ट्रेस्ट के हुन्छ भने नेपालको भूराजनीतिभित्र कुनै विदेशी शक्तिले चीन विरोधी गतिविधि गर्न नपाओस्। अब त्यसको निम्ति उसले चाहिँ गर्नुपर्ने त गर्छ। अब यो चक्रव्यूहमा फसेको हुनाले र यहाँको सत्ता त्यसपछि दलहरू सबै अब कुनै न कुनै रूपमा अब यिनै शक्तिहरूका पार्टको रूपमा काम गरिरहेको हुनाले नेपाल स्थिर नभएको हो। मैले बारम्बार भन्छु, यहाँभित्रको आन्तरिक समस्याले यो अवस्था आएको होइन, नेपालभित्रको समस्याले यो अवस्था आएको होइन र यसको समाधान छैन। त्यसकारणले यसको समाधान छैन। अब यसको समाधान दुईटा हुने भयो। एउटा त अब हामीले एउटा चाहिँ आफ्नै खालको विकल्प, देशलाई चाहिएको विकल्प लिएर अगाडि गएर त्यसलाई स्थापित गर्न सक्यौँ भने
एउटा थाई समाधान भने त्यो हो। दोस्रो एउटा समाधान के हो भन्छ भने मैले भने नि अन्तर्राष्ट्रिय जो ध्रुवीकरण भइरहेछ नि बहुत एउटा पोलमा मल्टिपोलर चाहिँ जो भएर गइरहेछ, अब यसमा चाहिँ नेपाललाई डिस्टर्ब गर्ने, नेपाललाई गिजोल्ने जो शक्तिहरू छन् उनीहरू यो ध्रुवीकरणमा अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ शक्ति के अरे सङ्घर्षमा उनीहरू पराजित भए, उनीहरू सुपर पावरको रूपमा रहेनन्, उनीहरू पछाडि धकेलिनु पर्यो भने यहाँ नेपालभित्र उनको राजनीति स्वतः असफल भएर जान्छ, स्वतः असफल हुन्छ हैन। असफल कसैले अरे हामीले गराउनै पर्दैन। अब त्यो अवस्थामा यिनीहरू यहाँबाट निस्कनुपर्ने अवस्था आउँछ र नेपाल अलिकति स्थिरताको बाटोमा जान्छ। अब यो दुईटा बाटोभन्दा अर्को बाटो मैले देख्दैन। यिनीहरूभित्र दलहरूभित्र र सिस्टमभित्र हामीले यसको समाधान यो, यसको समाधान यो भनेर बहस गर्न थाल्यौँ भने अब हामी चाहिँ तपाईँको कहिल्यै पनि नउम्कने एउटा चाहिँ दुष्चक्रमा हामी फस्छौँ, फस्दै आएको पनि त्यही हो। त्यसकारणले अब हामीले सोच्ने र बहस गर्ने कसरी हो भन्ने नै मुख्य समस्या हो भन्ने चाहिँ मैले देख्छु। हजुर, आम नेपालीले दलहरूभित्र जुन खालको घटनाक्रम गतिविधि देखिन्छ यो चाहिँ उनीहरूको आन्तरिक समस्या नभएर विदेशीहरूले गोटी कतातिर चाल्छन्, कतातिर लैजान्छन्, उनीहरू त्यही बाटोमा मात्र कुद्ने हो, त्यतिमा चाहिँ अब प्रष्ट हुनुपर्छ होइन। त्यसमा जस्तो होइन उनीहरूलाई हेरे पनि प्रष्ट हुनुपर्छ। जस्तो उनीभित्र एकता भए सबैभित्र र सबैभित्र फुट पनि भए हुँदै पनि छन्। तपाईँ अनुमान गर्नुहोस् अब उनीहरूभित्र एकता र फुटको क्रम निरन्तर चलिरहेछ, देश सङ्कटमा फसिरहेछ। देश त सङ्कटमा छ नि, यत्रो मान्छे बेरोजगार छ, विदेश गइरहेछ, काम छैन, यत्रो भ्रष्टाचार छ, लुट छ, दण्डहीनता छ, देश सङ्कटमा फसिया छ। तर यो सङ्कट जनता दुनियाँ र तपाईँको देशले भोगिरहेको यो सङ्कट कसरी समाधान गर्ने भन्ने कुनै एउटा एजेन्डामा यिनको एकता हुँदा वा फुट हुँदा कहिले बहस भएको भएन। हामीले हेर्ने त्यहाँ हो, बहस त भएन। माने देश भन्ने त चिजै छैन। उनको एकताको प्रक्रिया र उनको विभाजनको प्रक्रियामा देश भन्ने तपाईँको एजेन्डा नै छैन, बेरोजगारी भन्ने एजेन्डा नै छैन, अथवा विदेश पलायन भइरहेको नेपालले कसरी रोक्ने भन्ने एजेन्डा नै छैन, विकास भन्ने एजेन्डा नै छैन। एजेन्डा के छ त भन्छ भने सत्तामा को जाने, पार्टी कसै कब्जा गर्ने, एजेन्डा त यति हो। जस्तो हिजो एकता हुँदाखेरि पनि को अध्यक्ष, जस्तो एउटै पार्टीभित्र 6वटा महामन्त्री छन् भनेपछि तपाईँ भन्नुहोस् त्यो कस्तो एकता होला हैन। जस्तो राप्रपा जस्ता कतिवटा महामन्त्री छन् त्यहाँ राप्रपाभित्र हैन। जस्तो यही माओवादी र चाहिँ तपाईँको एमाले मिल्दाखेरि पनि दुईटा अध्यक्ष, अझ उनको सहमति आलो पालो 2.5 वर्ष प्रधानमन्त्री। अनि त्यसपछि के त जस्तो माधव नेपालहरूको हेर्नुहोस् हैन, प्रदेश अब जस्तो पार्टी संरचनामा कसको कति प्रतिशतै छुट्याएर एकता गरे नि हैन, 40-60 कसको कति प्रतिशत, प्रदेशमा कसका मान्छे कति, जिल्लामा कसका मान्छे कति, केन्द्रमा कसका मान्छे कति। झगडा नि त्यही न हो, झगडा त त्यही न हो। त्यसकारणले गर्दाखेरि झगडा उनको यहाँ चाहिँ उनको पार्टीभित्रको झगडा र सत्ताभित्रको झगडा भने उनको आफ्नो वर्चस्वको कुरा भयो, वर्चस्व कसको भन्ने कुरा भयो। त्यहाँ चाहिँ समस्याका एजेन्डा एउटा पनि छैनन्, जो देश र जनतासँग जोडिएका छन् एउटा पनि एजेन्डा छैनन्। र अब यिनको सत्ता र पार्टी कब्जा गर्ने यिनको चाहिँ इन्ट्रेस्टभित्र खेलिरहेको जो बाहिरी शक्ति छ नि, अब एजेन्डा उसको हो। त्यसकारणले एजेन्डा उसको भएको हुनाले यिनीहरू देश र जनता बोल्न मिल्दैन। हामीले त्यो कुरो बुझ्नुपर्छ। किन यिनी विदेशी यदि स्वदेशी मिसनमा आफ्नो जगमा आफ्नो खुट्टामा उभिएर यो लडाईँ लडेको भए यिनको मुखबाट देश निस्कन्थ्यो, यिनको मुखबाट जनता निस्कन्थ्यो, यिनको निजबाट यो भएको समस्याहरूको जस्तो भ्रष्टाचार, दण्डहीनता, हत्या हिंसाका कुराहरू निस्कन्थे। जब मिसन नै अर्काको छ भनेपछि त्यो अर्काको मिसनले नेपाल किन बोल्छ, नेपाली किन बोल्छ हो। त्यसकारणले 7 सालदेखि हेर्नुहोस्, अहिले मात्र होइन यो दलहरूभित्र मैले सरसर्ती सबै गहिरिएर हेर्छु, 7 सालदेखि अहिलेसम्म राष्ट्रले जुन समस्या भोग्यो, यहाँको मान्छेले जुन समस्या भोग्यो हैन, देश जसरी सङ्कटमा फस्दै गयो, यसको समाधान के भन्ने एजेन्डामा दलभित्र एक पटक पनि बहस भएको छैन, एक पटक पनि बहस भएको छैन। यसैले बुझिन्छ दल भनेको यो विदेशीहरूले आफ्नो मिसनमा खडा गरेका यिनी अपराधिक झुन्डहरू हुन् र अब यो सिस्टम उनीहरूले थोपरेको सिस्टम हो। त्यसकारणले गर्दाखेरि अब यो चिज रहेछ भने नेपाल उँभो लाग्दैन। मैले बुझेको सारमा त्यति हो। त्यसकारणले यिनीहरूको यो झगडालाई
र अब दुर्घटना झगडा भए पनि अर्कैको निम्ति हुने हो, मिले पनि अर्कैको निम्ति हुने हो, दुर्घटना भए पनि अर्कैको निम्ति हुने हो। खालि हामीलाई फाइदा के हुन्छ भने अब यो भने यो उनीहरू दुर्घटनाग्रस्तको बाटोमा गए, अवसानको बाटोमा गए, त्यसले उनीहरूलाई कमजोर बनाउँदै लगेको छ। त्यसले चाहिँ हामीलाई अगाडि बढ्न र छिचोल्नको निम्ति सजिलो हुन्छ, अनुकूल वातावरण बन्छ। हामीले हेर्ने त्यति कुरा हो, समाधान हुन्छ भने हेर्ने होइन कि यसले हामीलाई अगाडि बढ्नको निम्ति अनुकूलता प्रदान गर्छ। अब यो सकारात्मक बाटोलाई लिएर हामी कसरी जाने भन्ने कुरा हामीसँग जोडिएको कुरा हो। प्रचण्डको यहाँले जुन भनाइ भन्नुभयो नि, केपी ओली भने चाहिँ 25औं वर्षदेखि विदेशीले पालेको मान्छे हो भनेर प्रचण्डले भने, सँगसँगै यो पछिल्लो समय ओलीमाथि लागेको आरोप उनले संविधान समाप्त पार्न लागे, संसदीय व्यवस्था समाप्त पार्न लागे, यो गणतन्त्र नै समाप्त पार्न लागे। यसको आरोपको आशय उद्देश्य चाहिँ के हो खास? यो आरोपको आशय मैले जस्तो एउटा तपाईँ अघि सुरुमा उठाउनु भएको म टुङ्ग्याइदिउँ। मैले केपी ओली 25औं वर्ष विदेशीले पालेको मान्छे हो भन्ने प्रसङ्ग मैले किन उठाएँ भन्छ भने यो कुरा त्यस्तो व्यक्तिले बोलिरहेको छ जो चाहिँ 10 वर्ष विदेशीको काखमा सुतेर 17,000 नेपालीहरूको हत्या गर्ने हत्याराको रूपमा भूमिका खेल्यो। त्यो पात्र होइन, उनको दाना खाएर, उनको पैसा लिएर, उनका हतियार लिएर, उनीबाट तालिम लिएर, यो त सबै बाहिर आइसकेका कुरा हो होइन। अब त्यो मान्छे जसले चाहिँ 59 सालमा इन्डियन प्रधानमन्त्री कार्यालयमा गएर बिन्ती पत्र हाल्यो, तिमी हामी मिलेर जानुपर्छ, तिम्रा विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर बिन्ती पत्र हाल्यो बाबुरामसँग गएर, र बिन्ती पत्र हालेर यतातिर चाहिँ गरिब नेपालीका छोराछोरीहरूलाई शिकार गर्न होइन, शिकार बनाउनको निम्ति यतातिर आएर सुरुङ खनाउँछ। र अस्ति भर्खरैसम्म जसले विदेशीहरूको निम्ति कम्फर्टेबल सरकार बनाउनुपर्छ भनेर भाषण गर्दै हिँड्छ, त्यो मान्छेले यस्तो पनि भन्न सक्छ, मैले त्यो सन्दर्भमा उठाएको होइन, केपी ओली महान राष्ट्रवादी हुन् भनेर मैले भन्न खोजेँ होइन। मैले त्यस्तो पात्रले, त्यस्ता निकृष्ट पात्रहरूले यो हदसम्म बोल्ने चाहिँ तपाईँको अनैतिकता देखाइरहेका छन्। उनलाई लासर्म पनि केही पनि रहेन। माने यिनको बहस मैले भन्न खोजेको, यिनले कहाँ घुमाउनु खोजिरहेछन् मान्छेहरूलाई, नेपालीहरूलाई कहाँ घुमाउनु खोजिरहेछन् भन्ने कुरा मैले उठाउनुको निम्ति त्यो कुरो जोडेको हुँ। र अर्को त्यो चिन्ताका लागि हो जस्तो केपी र प्रचण्डमा अथवा माधव नेपाल गिरिजाहरू जो छन् नि, जो 12 बुँदेका मतियारहरू छन्, जो 12 बुँदे समझदार गर्ने मतियारहरू छन्, ती मतियारहरू यो सिस्टम जो चाहिँ बोकेर आए नि, यिनीहरू एउटा नेपाल विरोधी मिसनमा विदेशीको चाहिँ हुन्। त्यस कारणले अहिले चाहिँ संविधान खतरामा पर्यो, यो सिस्टम खतरामा पर्यो भन्ने मान्छे को हुन् भन्छ भने जसले विदेशी मिसन बोकिरहेका छन् होइन। विदेशीको मैले सुरुमा भने नि, विदेशीहरूको चाहिँ कुरो के हो भन्छ भने समीकरण आफ्नो अनुकूल बनाउने मात्रै हो होइन। यो उनीहरूले दिएको यो तन्त्र, यो पराई तन्त्र चाहिँ पुरै विघटन गर्ने र यहाँ नेपालीहरूले आफ्नो बनाउनुपर्छ भन्ने त होइन। उनले त पात्र बदल्न खोज्या हो, दल बदल्न खोज्या हो होइन, आफ्नो ल्याउन खोज्या हो, समीकरण बदल्न खोज्या हो। त्यसैले गर्दाखेरि यो विदेशीको मिसनमा जोडेर आएका मान्छेहरूले यसको बचाउ गरिरहेछ संविधान र यो सिस्टमको। अब मलाई के लाग्छ भन्छ भने स्वभावले र हिजोको चाहिँ 61-62 सालको आन्दोलनताकादेखि हेर्दाखेरि केपी ओलीको यसमा अलिकति केही विमति देखिन्थ्यो होइन, विमति देखिन्थ्यो। जस्तो त्यो आन्दोलनकै विषयमा पनि सायद अब त्यो बुझेर होला, धेरै चिज बुझेर होला, अब कहाँबाट चलिरहेछन्, कसले चलाइरहेछ भन्ने पनि धेरै कुरो थाहा पाएर होला। त्यस कारणले अब यो जसले विघटन गरे पनि, केपीले गरून् वा अर्काले गरून्, यो सिस्टम विघटन गर्ने, यो संविधान विघटन गर्ने, संसद विघटन गर्ने यो प्रक्रियामा जसको भूमिका हुन्छ, यदि कसैको हुन्छ त्यहाँभित्रबाट भने मैले त्यसलाई धन्यवाद भन्छु। मैले त्यसलाई धन्यवाद नै भन्छु, किन यो अभिशाप हो, यो सिस्टम अभिशाप हो र यो रहेसम्म यस्ता पात्रहरू खेलिराख्छन् र यिनी पात्रहरूलाई समाप्त पार्नुको निम्ति उनी जहाँ टेकेका छन् नि त्यो चिज समाप्त पारेन भने यिनलाई निर्मूल गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यो सिस्टम कोल्याप्स नभइकन त नेपालले त निकासको बाटोमा अगाडि जानै सक्दैन। त्यसकारणले हामी चाहिँ यो सिस्टम रहन्छ कि रहन्न भन्ने के अरे चाहिँ अब यो कमजोर हुन्छ कि के हुन्छ भन्ने हामी यस्तो बहस होइन कि उनको आफ्नै स्वार्थबाट लडेरै विघटन गरून् वा कुनै कोणबाट गरून्, अनि यो विघटन हुनुपर्छ, यो सबै चिजको अन्त्य हुनुपर्छ। त्यसपछि एउटा नयाँ खालको बहस र नयाँ खालको ध्रुवीकरण सुरु हुन्छ। त्यसकारणले गर्दा उनीहरूको त्यो छटपटाहट किन लगानी छ नि त, अरबौँ खरबौँको विदेशी लगानी छ,
त्यो मात्रै होइन, यिनको राजनीतिक जिन्दगी दाउमा जान्छ, यो विघटन भयो भने दाउमा जान्छ। किन यसैको निम्ति उठाइएका पात्रहरू हुन्, यसैको निम्ति प्रयोग गरिएका पात्र हुन्, यसैको निम्ति चाहिँ सत्तामा ल्याएका पात्रहरू हुन्। अब यो ढल्यो भने त यिनीहरू त ढल्ने भए, उनको त्यो पीडा हो। त्यस कारणले गर्दाखेरि उनको त्यो पीडा र छचपरासँग हाम्रो लेनदेन केही पनि छैन। सिस्टम समाप्त हुनुपर्छ, अन्त्य हुनुपर्छ र सबै नेपालीहरूले त्यही दिशामा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।